नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा कोएफिसिएन्ट अफ रेन्जलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले कोएफिसिएन्ट अफ रेन्ज इन्डिभिजुअल सिरिजको क्यालकुलेट गर्न जानिसकेका छौँ र रेन्ज भन्ने कुरा पनि बुझिसकेका छौँ। र रेन्ज भनेको लार्जेस्ट आइटम अथवा लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु हो। यसलाई एब्सोल्युट मेजर पनि भनिन्छ किनभने यसमा युनिटको प्रयोग भएको हुन्छ, यसमा युनिट हुन्छ। र कोएफिसिएन्ट अफ रेन्ज लाई रिलेटिभ मेजर पनि भनिन्छ। र यसलाई निकाल्न हामीसँग फर्मुला छ, एल माइनस एस डिवाइड बाई एल प्लस एस। र हामीलाई यहाँ कोएफिसिएन्ट अफ रेन्ज क्यालकुलेट गर भनेर एउटा प्रब्लम दिएको छ र त्यसमा डिस्क्रिट सिरिजको डाटा प्रोभाइडेड छ। र यसको लागि हामी सोल्युसन र लार्जेस्ट आइटम यसबाट लेख्छौँ। हामीलाई लार्जेस्ट आइटम र स्मलेस्ट आइटम दुइटै चाहिएको छ, आइटम अथवा भेल्यु। यसमा एल भनेको हामीले जहिले पनि भेरिएबलको लार्जेस्ट भ्यालु हेर्ने हो एक्सको, र हाम्रो लार्जेस्ट भ्यालु भनेको 100 छ। र त्यसै गरी स्मलेस्ट भ्यालु आइटम अथवा भ्यालु भनेको हामीसँग भेरिएबलको सबैभन्दा मिनिमम भ्यालु 20 छ। र कोएफिसिएन्ट अफ रेन्ज निकाल्न कोएफिसिएन्ट अफ रेन्ज भनेको एल माइनस एस बाई एल प्लस एस गर्छौँ। र एल भनेको 100 छ, माइनस 20 डिभाइड बाई 100 प्लस 20, यसबाट 80 डिभाइड बाई 120, यसलाई सल्भ गर्दा 0.667 पाउँछौँ। र यसरी नै हामीले रेन्ज कोएफिसिएन्ट अफ रेन्जलाई डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूले यो दुईवटा स्टेपमा ध्यान दिनुपर्ने हुन्छ, एउटा फर्मुला र अर्को लार्जेस्ट स्मलेस्ट आइटम र लार्जेस्ट आइटम। यसरी यो दुईवटा पत्ता लगाउनु भयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। र योभन्दा पछिको भिडियोमा हामी कोएफिसिएन्ट अफ रेन्ज कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्नेछौँ। र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई केही समस्या छ, कन्फ्युजन छ भने हामीलाई सम्झिन सक्नुहुन्छ 9849595895। यो हाम्रो पर्सनल नम्बर हो। त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ, स्ट्याटिस्टिक्स लर्निङ नेपाल। र यसमा जोडिएर आफ्नो प्रब्लमहरू जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।